अहिले रूस र युक्रेन बीच जारी युद्धमा यदि अन्य देशले भाग लिए परमाणु बमको प्रयोग गर्ने चेतावनी रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले दिएका छन्। उनले पटक पटक भन्दै आएका छन् कि रूस बिनाको विश्व हामीलाई किन चाहियो। उनको त्यो भनाईले अहिले विश्व नै तरङ्गित हुन पुगेको छ। आखिर के हो त परमाणु बम अनि यसको आविष्कार कसरी गरियो? के यसले मानव जातिकै विनाश गर्न सक्छ? दर्शकवृन्द, आउनुहोस् आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। एटमिक बमको कहानी सन् 1939 सुरु हुन्छ। जब दोस्रो विश्वयुद्ध सुरु भयो तब जर्मनीका क्रूर शासक हिटलर विश्व विजेता बन्ने होडमा थिए र जर्मनमा वैज्ञानिकहरूले एटमलाई स्प्लिट गर्ने कार्यमा सफलता हासिल गरेका थिए, जसबाट उनीहरूले सजिलै एक न्युक्लियर बम बनाउन सक्थे। यदि एटमिक बम बने हिटलरले बिल्कुल त्यसलाई प्रयोग गर्न सक्थे। अमेरिकालाई यही कुरामा डर थियो कि कतै जर्मनले पहिलो एटम बम बनाएर युद्धको अन्त्य नगरोस्, किनकि यदि जर्मनले एटम बम बनाए विश्वकै क्रूर शासक हिटलरले त्यसलाई युद्धमा प्रयोग गरी विश्व विजेता बन्ने सम्भावना प्रबल थियो। सन् 1933 डाक्टर लियो जिल्लार्डले सबैभन्दा पहिले न्युक्लियर चेन रियाक्सन थ्योरीलाई प्रतिपादन गरेका थिए। जर्मनीले पनि बम बनाउने प्रोजेक्टमा काम गरिरहेको छ कि भन्ने शंकामा लियो जिल्लार्ड थिए। त्यसैले यिनले प्रेसिडेन्ट फ्रैंकलिन रोजवेल्टलाई एउटा पत्र लेख्दै सावधान रहन आग्रह गरे। त्यस पत्रमा महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको समेत हस्ताक्षर रहेको थियो। प्रेसिडेन्ट फ्रैंकलिन रोजवेल्टले यस पत्रलाई एकदमै गम्भीरतापूर्वक लिँदै एक नयाँ प्रोजेक्ट बनाउन माग गरे। त्यस प्रोजेक्टको नाम द म्यानह्याटन प्रोजेक्ट थियो। सन् 1941 डिसेम्बर 7 जापानले अमेरिकाको बेस पर्ल हार्बरमा आक्रमण गर्यो। त्यसको केही समयपछि डिसेम्बर 28, 1942 प्रेसिडेन्ट फ्रैंकलिन रोजवेल्टले यस प्रोजेक्टलाई आधिकारिक रूपले मञ्जुरी दिए, जसको लक्ष्य 1000 दिनमै एक एटोमिक बम बनाइसक्नुपर्ने थियो। पूरै विश्वयुद्धलाई क्षणभरमै अन्त्य गर्नका लागि यस प्रोजेक्टको सञ्चालन गरियो। उक्त प्रोजेक्ट समयमै सम्पन्न गर्नका लागि जनरल लेसी ग्रोभ्सलाई जिम्मेवारी दियो। जिम्मेवारी पाए लगत्तै ग्रोभ्सले समयमै आफ्नो तयारी सुरु गरे। ग्रोभ्सले यस प्रोजेक्टका लागि आवश्यक पर्ने सबै सामग्रीहरू प्रयोग गर्ने अधिकार पहिले नै दिनुपर्ने मागसहित पत्र लेख्दै आफूभन्दा उच्च तहका सैनिक अधिकारी नेल्सनलाई बुझाए। तर त्यतिबेला ग्रोभ्स सेनाका कर्णेल मात्रै रहेको हुँदा नेल्सनले उनको कुरालाई अस्वीकार गर्दै हस्ताक्षर गर्न चाहेनन्। तर ग्रोभ्सले आफू यो कुरा प्रेसिडेन्ट फ्रैंकलिन रोजवेल्टलाई बताउने धम्की दिएपछि नेल्सनले उक्त पत्रमा हस्ताक्षर गरिदिए। अन्तत प्रोजेक्टका लागि आवश्यक अन्य कार्यस्वरूप ग्रोभ्सले सबैभन्दा पहिले वैज्ञानिक जे ओपन हेमरलाई साइन्टिफिक डाइरेक्टरको रूपमा नियुक्त गरे। ग्रोभ्स र ओपन हेमरले सुरुमा म्यानह्याटन प्रोजेक्टलाई मूर्त रूप दिन करिब 30 वैज्ञानिक तथा 100 सहयोगी आवश्यक पर्ने अनुमान गरेका थिए। तर कार्य प्रारम्भ भएसँगै त्यहाँ बिस्तारै मजदुरहरूको संख्या बढ्दै गयो र प्रोजेक्टको अन्त्यसम्ममा त्यहाँ मजदुरहरूको संख्या 1,30,000 भन्दा बढी हुन पुग्यो। प्रोजेक्टलाई अगाडि बढाउनका लागि ओपन हेमरले एक उत्कृष्ट वैज्ञानिकहरूको टिम बनाउनु पर्ने थियो र वैज्ञानिक ओपन हेमरले त्यस प्रोजेक्टका लागि आवश्यक पर्ने उत्कृष्ट वैज्ञानिकहरू संसारभरबाट बोलाए। यस प्रोजेक्टमा कुनै एक समय 6 नोबेल पुरस्कार विजेताहरू कार्यरत थिए। यस प्रोजेक्टको जिम्मेवारी लिएका ग्रोभ्सको मनमा लाग्यो कि कतै जर्मन पनि यसै प्रकारको प्रोजेक्टमा कार्य त गरिरहेको छैन। उनी सशंकित भए। त्यसपछि उनले जर्मनीका वैज्ञानिकहरूलाई मार्नका लागि विभिन्न षड्यन्त्रहरू गरे। ती सबै अपरेसनहरूमा जर्मनका प्रभावशाली वैज्ञानिक डाक्टर वर्नर हाइजनबर्गलाई मार्नका लागि रचिएको षड्यन्त्र सबैभन्दा खतरनाक थियो। ग्रोभ्सले 2 अमेरिकन सैनिकहरूलाई जर्मनमा डाक्टर हाइजनबर्गलाई भेट्न र सबै कुरा बुझ्नका लागि पठाउँदै यदि बम सम्बन्धी कुनै पनि प्रोजेक्टमा ती वैज्ञानिक सामेल भएको कुरा थाहा पाउने बित्तिकै गोली हान्न समेत निर्देशन दिएका थिए। यसका साथै ग्रोभ्सले आफ्ना गुप्तचरहरूलाई साइनाइडका चक्कीहरू पनि दिएका थिए। यदि गुप्तचरहरू कारणवश पक्राउ परेमा तुरुन्तै आत्महत्या गरून्, उनले कडा निर्देशन दिएका थिए।
तर जर्मनमा रहेका वैज्ञानिक हाइजेनबर्गको बारेमा अध्ययन अनुसन्धान गर्दा उनी कुनै पनि त्यस्तो कार्यमा संलग्न भएको तथ्य नभेटाएपछि ती गुप्तचरहरूले उनलाई केही गरेनन्। ग्रोप्सलाई अर्को कुरामा पनि डर थियो कि कतै जर्मन सरकारलाई अमेरिकी लस एल्मसमा एटमिक बम बनाउने कार्य भइरहेको छ, त्यसैले उनले म्यानहट्टन प्रोजेक्टमा कार्य गर्ने सबै वैज्ञानिकहरूलाई नयाँ नाम दिएका थिए। यति मात्रै होइन, नक्कली नामसँगै सबै वैज्ञानिकहरूका लागि उनले एउटै पोस्ट अफिसको ठेगाना कायम गरे, जसमा पोस्ट बक्स नम्बर 1663 रहेको थियो। यसको उद्देश्य यो थियो कि कसैले एउटै ठेगानामा बारम्बार पत्र पठाए त्यसमाथि निगरानी राख्न सकियोस्। यसका साथै यस म्यानहट्टन प्रोजेक्टको बारेमा विभिन्न भ्रमहरू सृजना समेत भइसकेका थिए। कतिपय मानिसहरू यहाँ सबमरिन यानि कि पानडुबी जहाजको मर्मत गरिन्छ भन्ने हल्लाहरू फिजाउँथे भने केही मानिसहरू यहाँ गर्भवती महिला रहने ठाउँ हुन सक्ने कुराहरू गर्दथे। यति मात्रै नभएर ग्रोप्सले म्यानहट्टन प्रोजेक्टमा एक प्रकारको विद्युतीय रकेट बनाउने कार्य भइरहेको छ भन्ने लगायतका अन्य भ्रमहरू फैलाउनका लागि केही व्यक्तिहरूलाई नियुक्त नै गरेका थिए। उनीहरूले बाहिर बजारमा गएर म्यानहट्टन प्रोजेक्टको बारेमा भ्रमहरू फैलाएर मानिसहरू भ्रमित गराउनु पर्ने थियो, किनकि ग्रोप्स प्रोजेक्टको कार्य एकदमै सावधानीपूर्वक बनाउनका साथै एकदमै गोप्य राख्न चाहन्थे। ग्रोप्स निकै बुद्धिमान सैनिक थिए। जब वैज्ञानिकहरू प्रत्येक दिन त्यहाँ 14-15 घण्टासम्म लगातार कार्य गरिरहन्थे, तब उनीहरूलाई केही तनाव तथा थकावट महसुस नहोस् भनेर उनीहरूलाई आआफ्ना श्रीमती र प्रेमिकाहरूलाई सँगै ल्याउन अनुमति समेत दिएका थिए। केही वैज्ञानिकहरूका पत्नीहरू त्यहाँ विभिन्न कार्यहरूमा सक्रिय भएर लागेका थिए। समय सामान्य रूपले चलिरहेको थियो, तर त्यहाँ एउटा यस्तो समस्या पैदा भयो कि वैज्ञानिकहरूको पत्नीहरूलाई आफूसँगै राख्न थालेपछि केही समय पश्चात अधिकांश वैज्ञानिकहरूका श्रीमती गर्भवती हुन थाले र धेरैले त्यही बच्चा समेत जन्माइरहेका थिए। त्यहाँ तीव्र रूपले जनसङ्ख्या वृद्धि हुनुका साथै अप्रत्यक्ष रूपले कार्यमा प्रभाव पर्न थालेपछि ग्रोप्सले यस प्रोजेक्टका साइन्टिफिक डाइरेक्टर ओपन हेमरसँग आफ्ना सबै वैज्ञानिकहरूलाई जनसङ्ख्या नियन्त्रणका लागि निर्देशन दिन अनुरोध गरे, तर वैज्ञानिक ओपन हेमरकै श्रीमती समेत गर्भवती रहेकोले यस कुरालाई उनले अन्य वैज्ञानिकहरूसँग कडा रूपमा राख्न सकेनन्। वैज्ञानिकहरूको काम निकै खतरापूर्ण हुने गर्थ्यो। यस प्रोजेक्टमा जानै जाने घटनाहरू पनि भएका थिए, जस्तै प्रभावशाली वैज्ञानिक डाक्टर ह्यारी ड्याग्लियनको क्रिटिकल मास एक्सपेरिमेन्ट गर्दा सानो दुर्घटना हुँदा पीडादायी मृत्यु हुन गयो। उनी एक दिन प्लुटोनियमको वरिपरि टङ्स्टन कार्बाइडका ब्रेकहरू राखिरहेका थिए। प्रत्येक टङ्स्टन कार्बाइडका ब्रेकहरू राख्ने क्रममा त्यसमा न्युट्रोन उत्पन्न हुन्थ्यो। जब उनी अन्तिम ब्रेक राख्दै थिए, तब अचानक हातबाट त्यो खस्न पुग्यो र त्यहाँ खतरनाक रेडिएसन उत्पन्न भई उनलाई ठूलो झड्का लाग्यो र केही दिनमै उनको निधन भयो। जनरल ग्रोप्सलाई एटमिक बम परीक्षणका लागि माथिल्लो तहबाट दबाव आउन थालेपछि उनले न्यू मेक्सिकोमा रहेको मरुभूमिको 20 भागबाट बम परीक्षण गर्नका लागि एउटा ठाउँ खोजे र जसलाई ट्रिनिटी साइड नाम दिए। त्यसपछि ग्रोप्सले सबै वैज्ञानिकहरूलाई सन् 1945 जुलाई 16 एका बिहानै एटमिक बम परीक्षण गर्ने कुरा बताए। सबै वैज्ञानिकहरूले बाँकी रहेको कार्यलाई पूर्णता दिँदै बम परीक्षणका लागि तयारी सुरु गरे। केही वैज्ञानिकहरू यो बम विस्फोट नै नहुने विचार राख्थे भने केही वैज्ञानिकहरू यदि यो बम सफलताका साथ विस्फोट भयो भने वायुमण्डलमै आगो लगाउन सक्छ भनेर भयभीत भएका थिए। अन्तत एटमिक बम परीक्षण गर्ने समय आइसकेको थियो। जब 0 सेकेन्डमा गणना रोकियो, तब ठुलो आवाजका साथ बम भयङ्कर रूपले विस्फोट भयो। यो एटमिक बम आफ्नो पहिलो परीक्षणमै सफल भयो। आफ्नो मेहनत सफल भयो भनेर केही वैज्ञानिकहरू खुसी भएका थिए भने अधिकांश वैज्ञानिकहरू रोइरहेका थिए, किनकि यो बम अत्यधिक विनाश गर्न सक्छ भन्ने चिन्ताले वैज्ञानिकहरूलाई पिरोल्न थालेको थियो। यस बमको असर करिब 16-17 किलोमिटरसम्म देख्न सकिन्थ्यो। परीक्षणका क्रममा त्यहाँ रहेका वैज्ञानिकहरूले सूर्यलाई नै धरतीमा ल्याएको झैँ महसुस भएको बताएका थिए। यस प्रोजेक्टको मुख्य उद्देश्य जर्मनले भन्दा पहिला एटमिक बम बनाउनु थियो, तर बम बनेको करिब 2 महिना अघि नै
30 अप्रैल 1945 मा हिटलरको निधन भइसकेको थियो र 7 मई 1945 मा जर्मनीले आत्मसमर्पण गरिसकेको थियो। जर्मनका शासक हिटलरका लागि बनाइएको बम अब कहाँ उपयोग गर्ने, यो विषयमा निकै बहस चल्यो र जापानसँग बदला लिनुपर्ने केही सैनिक अधिकारीहरूको भनाइ थियो। तर यो बम अत्यधिक शक्तिशाली भएकोले यसको प्रयोग गर्न नहुने धेरै वैज्ञानिकहरूको धारणा थियो। वैज्ञानिकहरूको सल्लाह वास्तै नगरी अमेरिकन आर्मीले एटमिक बम आक्रमण जापानमै गर्ने निर्णय लियो। सन् 1945 अगस्ट 6 बिहान 7 बजे जापानी रडारले दक्षिणतिरबाट अमेरिकी विमान आएको देख्यो। त्यसपछि चेतावनीका साइरन बज्न लागे र देशभरका रेडियो कार्यक्रम बन्द गरियो। यो लडाईँमा जापानलाई धेरै क्षति पुगेको थियो। त्यसैले जापानमा पेट्रोलको कमी यति भइसकेको थियो कि ती अमेरिकी विमान रोक्न कुनै पनि जापानी विमान पठाइएन। 8 बज्दा नबज्दै विमान फर्केर गयो। यो अमेरिकी विमान जापानको वस्तुस्थिति अवलोकन गर्न मात्र आएको थियो। त्यसैले चेतावनी बन्द गरियो र रेडियो कार्यक्रम फेरि सञ्चालन गर्न थालियो। उनीहरूलाई यसको अनुमान थिएन कि जापानलाई अहिलेसम्म जति क्षति भएको थियो अब हुन लागेको क्षति त्योभन्दा कैयौँ गुणा ज्यादा थियो। केही बेरपछि जापानको आकाशमा फेरि अमेरिकी प्लेनको सिग्नल देखिन थाल्यो। जापानलाई लाग्यो कि यो प्लेन पनि पहिले जस्तै केही बुझ्न आएको होला। तर यो पटक प्लेन पहिलेको भन्दा निकै तीव्र गतिमा आइरहेको थियो। जापानले त्यति बेला चाहेको भए जे पनि गर्न सक्थ्यो, तर उसले केही पनि गरेन। विमानको बेलीमा 3.5 मिटर लामो र 4 टन वजनको निलो सेतो रङको लिटल बोय नामक एटम बम राखिएको थियो। यो बम हिडेन प्रोजेक्टका रूपमा न्यू मेक्सिको प्रयोगशालामा बनाइएको थियो। यो प्रोजेक्टलाई यति गोप्य राखिएको थियो कि अमेरिकी उपराष्ट्रपति ह्यारी ट्रुमेनलाई समेत यसको जानकारी थिएन। यसबारे उनलाई त्यति बेला मात्र जानकारी भयो जब राष्ट्रपति रुजवेल्टको मृत्युपछि उनले राष्ट्रपतिको पदभार सम्हाले। यति बेलासम्म जापानमा सबै कुरा ठिकठाक चलिरहेको थियो। हिरोसिमाका नागरिकको जीवन सामान्य नै थियो। तर जब बिहान 8:15 गयो तब अमेरिकी सेनाले केही यस्तो कदम चाल्यो जसले हिरोसिमाको जमिन क्षणभरमै मरुभूमिमा बदलियो। मतलब जब अमेरिकी विमान तीव्र गतिमा दोस्रो पटक हिरोसिमामा आयो तब उसले साथमा ल्याएको परमाणु बम माथिबाट जमिनमा खसाल्दा बम तल जमिनसम्म पुग्न 43 सेकेन्डको समय लागेको थियो। त्यति बेला हावा यति तीव्र थियो कि त्यसले बमको दिशा नै बदलिदियो। उक्त बम आफ्नो लक्ष्यभन्दा 250 मिटर टाढा सीमा सर्जिकल क्लिनिकमाथि विस्फोट भयो। यसको शक्ति 12,500 टन टिएनटी बराबर थियो। जब यो विस्फोट भयो तब तापमान अचानक 10,00,000 डिग्री सेन्टिग्रेड पुग्यो। यसबाट नै तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कि त्यो बम कति खतरनाक थियो होला। विमानका पाइलट मेजर चार्ल्स भिनीले जमिनमा विशाल आगोको गोलो बनेको देखे। सहरको मध्यभागमा क्षणभरमा कंक्रिट बिल्डिङ बाहेक सम्पूर्ण कुरा समाप्त भयो। विस्फोटको असर यति भयानक थियो कि 15 किलोमिटर टाढासम्मका हरेक घरका सिसा फुटेका थिए। कंक्रिटले न्युक्लियरसँग रियाक्ट गर्दैन त्यसैले त्यो बाहेकका प्रत्येक कुरा नष्ट भएको थियो। यो घटना आँखा झिम्क्याउँदा नझिम्क्याउँदै पलभरमै घटिसकेको थियो। हिरोसिमा सहरका 2/3 भवन एकाएक ध्वस्त भए ठूलो क्षेत्रमा आगोको आँधी आयो। यो विस्फोटमा तत्काल 80,000 मानिस मारिएका थिए। जब त्यो विस्फोट भयो त्यसपछि अमेरिकी विमानको अघिल्लो क्याबिनमा बत्ती बल्यो। विमानको टेलमा बसेका सैनिकले आफ्नो क्यामेरा निकाले र जमिनका दृश्यको तस्विर खिच्न थाले। जमिनमा बादलको बीचमा धुवाँको एउटा मुस्लो 3,000 फिट उचाइसम्म माथि उठेको थियो। यसले च्याउको आकार लिएको थियो त्यसैले यसलाई डेथ मसरुम पनि भनिन्छ। यो धुवाँको च्याउमुनि हजारौँ मानिसको लास थियो। मानिसको दर्दनाक चित्कारबाट पूरा वातावरण नर्क समान बनेको थियो। त्यो धुवामुनि हजारौँ मानिस जिउँदै जलिरहेका थिए। त्यसो त त्यो घटना हुनु अघि जमिनमा रहेका जापानी नौसेनाका ड्रपम्यान सुतुमी यामागुचीको नजर माथि उडिरहेको विमानमा परेको थियो। उनले विमानबाट एउटा कालो वस्तु तलतिर आइरहेको देखे। हेर्दा हेर्दै उनको आँखाकै अगाडि अन्धो बनाइदिने प्रकाश फैलियो। उनको शरीरका सबै अङ्गले काम गर्न छोडे। यसको विस्फोट यति शक्तिशाली थियो कि उनको शरीरले कुनै रेस्पोन्स नै गरिरहेको थिएन। उनले आफ्ना औँलाले आँखा बन्द गरे र जमिनमा घोप्टो परे। आफूभन्दा तलको जमिन हल्लियो र उनी जमिनबाट 0.5 मिटर माथि उचालिएर फेरि त्यहीँ पछारिए। जब उनले आँखा खोले तब चारैतिर अँध्यारो थियो। उनले केही पनि देखिरहेका थिएनन्। अचानक उनले अनुभव गरे कि उनको शरीरको बायाँ भाग भयानक तातो भएको थियो। उनलाई वाकवाकी लाग्न थाल्यो र बेहोस हुन थाले।
केही समयपछि जब उनले बिस्तारै अगाडि हेरे तब उनको नजर एउटा रुखमा पर्यो। तर त्यो रुखमा एउटा पनि पात थिएनन्, खालि डाँठ मात्रै थियो। उनले त्यो रुखसम्म पुग्न आफ्नो सारा बल प्रयोग गरे। बल्ल तल्ल त्यहाँ पुगेर उनी त्यो रुखमुनि बसे। त्यति बेलासम्म उनको गला पुरै सुकेको थियो र पानीको एक थोपाका लागि उनी तडपिरहेका थिए। उनी जापानका ती व्यक्ति थिए जसले दुवै बम झेलेर पनि बाँचेका थिए। उनले यो कथा आफैले सुनाएका थिए। त्यसो त आज उनी हामी बीच छैनन्, तर बम विस्फोटमा बाँचेर पनि उनले धेरै पीडा सहनु पर्यो। यो बम विस्फोटमा बाँच्ने उनी मात्र एक्ला व्यक्ति थिएनन्, तर जो यो घटनामा बचे उनीहरूले मर्ने भन्दा पनि धेरै पीडा सहे। हिरोसिमाको पूर्वी इलाकाबाट एउटा ट्रेन सहरतर्फ आइरहेको थियो। अचानक सैनिकले चलिरहेको उक्त ट्रेनलाई रोकेर सबै यात्रु ओह्राले। खाली डिब्बालाई इन्जिनबाट छुट्याएर त्यहीँ राखियो। इन्जिन मात्र अघि बढ्दै गयो तर धेरै टाढासम्म पुग्न सकेन, किनकि रेलवे लाइन सहर छोड्ने पैदल यात्रीले भरिएको थियो। उनीहरूमध्ये केही व्यक्तिको छाला अनुहारमा झुन्डिएको थियो अनि केही मानिसका हात शरीरमा यसरी झुन्डिरहेका थिए कि भित्तामा च्यातिएको पोस्टर झुन्डिने गर्दछ। केही मानिस बिस्तारै चार हात खुट्टा टेकेर हिँडिरहेका थिए र उनीहरूको मुखबाट सिर्फ एउटै आवाज आइरहेको थियो, पानी पानी पानी। हुन त हामीले यति दर्दनाक घटनाको काल्पनिक दृश्य समेत देखाउन सक्दैनौँ, किनकि त्यो अत्यन्तै विभत्स घटना थियो। करिब 11 बजेतिर एटम बम विस्फोट भएर बनेको बादलबाट हिरोसिमामा तीव्र वर्षा हुन थाल्यो। यो वर्षा कालो थियो, जसमा फोहर, धुलो र विस्फोटबाट उत्पन्न भएका रेडियो एक्टिभ तत्त्व मिसिएको थियो। यो वर्षा कालो भन्दा पनि कालो थियो, अर्थात् ग्रिज जस्तै। यसले कपडा तथा बचेका घरमा अमिट निशाना छोडेको थियो। रुखमुनि बसेका यामागुचीले रेडियो एक्टिभ वर्षाको सामना गर्नु परेको थिएन। त्यहाँभन्दा केही पर उनले एउटा खाडल देखे। त्यहाँ पुगेर हेर्दा एकजना महिला लडिरहेकी थिइन्। उनका सबै कपडा जलेका थिए। उनको केही भाग पनि जलेर रातो भएको थियो। उनले उठ्ने प्रयास गरिन् तर लडिन्। उनी पीडाले चिच्याउन चाहन्थिन् तर सकिरहेकी थिएनन्। यामागुचीलाई देखेपछि उनले सानो स्वरमा सोधिन्, के म मर्दैछु? त्यसपछि त्यहाँ दुईजना युवक पुगे। उनीहरूलाई भने केही भएको थिएन। उनीहरूले यामागुचीलाई भने, तपाईँ नराम्ररी जल्नु भएको छ। यामागुचीले आफ्नो अनुहार बिस्तारै छोए। उनको अनुहारको छाला निस्केर उनको हातमा आइरहेको थियो। उनका हात काला भएका थिए। ती युवकले यामागुचीलाई लिएर एउटा क्लिनिकमा पुगे। त्यहाँ धेरै लास थिए। केहीका हात अलिअलि चलिरहेका थिए, तर बाँकीको शरीर मुडो जस्तै लडेका थिए। त्यहाँ कम्पाउन्डरले यामागुचीको अनुहारमा सेतो मलम लगाएर हातमा पट्टी बाँधे। यो सबै बमको असर थियो। कहानी यतिमा मात्रै समाप्त हुँदैन। अमेरिकाको अर्को योजना जापानका लागि योभन्दा पनि खतरनाक थियो। अमेरिका केही यस्तो गर्ने योजनामा थियो जुन जापानीले कल्पना पनि गरेका थिएनन्। सन् 1945 अगस्ट 9, जापानको अर्को सहर नागासाकीमा B-29 बम वर्षकले त्यहाँ अर्को बम खसाल्यो। त्यो बम जमिनमा पुग्न 52 सेकेन्ड लागेको थियो। बम खसेको 1 किलोमिटरको पेरिफेरीमा रहेका प्रत्येक वस्तु तहस नहस भयो। त्यहाँ कोही पनि बचेका थिएनन्। परमाणु बमले मानव शरीरको एक एक बुन्द रगत सोच्यो। धेरै मानिस र जनावर तत्काल मरे। विस्फोट यति शक्तिशाली थियो कि 8 किलोमिटर टाढासम्म रहेका सबै घरका सिसा फुटेका थिए। भलै विस्फोटबाट निस्केको प्रकाश केही समयसम्म मात्रै रह्यो, तर त्यसबाट जुन हिट जेनेरेट भएको थियो, मतलब जुन ताप पैदा भएको थियो, त्यसले छालालाई 3 डिग्री जलाएको थियो। बम खसेको 500 मिटर टाढा रहेको सिरोयामा प्राइमरी स्कुलमा कङ्क्रिटको कङ्काल बाहेक केही पनि बचेको थिएन। त्यहाँ उभिएका चियोकी इगासेराले भयानक विस्फोटको आवाज सुने। उनलाई लाग्यो कि उनको शरीरबाट मासुको एउटा हिस्सा छुट्टिएको छ। उनले नजिकै रहेकी छोरीलाई आफ्नो शरीरले ढाके। उनको आँखी भाउमा एउटा पनि रौँ थिएनन्। उनले मद्दतका लागि चिच्याउने प्रयास गरिन्, तर मुखबाट आवाज निस्किएन। मरेका र मरिरहेको धेरै मानिसहरूको मुखबाट रगत बगिरहेको थियो। त्यति बेलासम्म मानिसले परमाणु बमको नाम समेत सुनेका थिएनन्। उनीहरूलाई यस्तो लाग्यो कि अन्तरिक्षमा सूर्यलाई केही भयो। अस्पताल बाहिरको दृश्य यस्तो थियो कि कसैले कसैलाई चिन्ने अवस्था थिएन। बम खसेको 1 किलोमिटरको क्षेत्रमा प्रत्येक वस्तु बाफ बनेर उडेको थियो। 1 माइक्रोसेकेन्डको बीचमा नागासाकी जेलका 3 भवन नष्ट भए। जेलमा रहेका कुनै पनि व्यक्ति बचेनन्। रुट नम्बर 206 बिजुलीबाट चल्ने ट्रेनको नामोनिशाना थिएन। यति ठुलो दुर्घटना त पृथ्वीमा ठुलो उल्कापिण्ड खस्ता मात्रै हुन्छ, तर यहाँ दुई देशले आपसमा दुश्मनी मोलेर लाखौँ मानिसलाई मृत्युको मुखमा धकेलेका थिए।
यसलाई दुनियाको सबैभन्दा ठूलो म्यानमेड डिजास्टर मानिन्छ। यी दुवै विस्फोटपछि हिरोसिमा र नागासाकी सहरका मानिसको जीवन नर्क समान बन्यो। रेडियो एक्टिभ वर्षा जसमाथि परेको थियो उनीहरूलाई क्यान्सर जस्ता कैयौं रोग लाग्यो। आज पनि जापानमा यो विस्फोटको असर परिरहेको छ। अब तपाईँ आफै कल्पना गर्नुहोस्, जापानमा अमेरिकाले प्रयोग गरेको दुवै परमाणु बम जम्मा गरी 35 किलोटन क्षमताका थिए। अहिले त रुससँग एउटै बम 100 मेगाटन भन्दा बढीको छ। अब त्यसले विश्वमा कति क्षति पार्ला? हामी यही कामना गरौँ विश्वमा त्यस्तो दुर्दिन फर्केर कहिल्यै नआओस्, युक्रेन रुस बीच छिट्टै शान्तिवार्ता होस्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।